दर्शक मित्र हो फेरि पनि हामी तपाईहरुमाझ उपस्थित भइसकेका छौं सक्नुहुन्छ सबैको भलो गर्नु होला यदि सक्नुहुन्न भने कसैको को भलो नगर्नु होला र तपाईहरुको दिन आज सुखमय बितोस् दर्शक मित्र हो आज हामीले अत्यन्तै दुःखको खबर लिएर उपस्थित भइसकेका छौं जुन थिए इन्डियन लाहुरे राहुल र स्मिता अन्तिम पटक एकैसाथ चलिरहेपछि लाहुरे केही वर्ष अघि मात्र इन्डियन आर्मीमा भर्ती भएका थिए भने एता उनका श्रीमती चार वर्षकी सानी छोरीलाई छोडेर अर्कै परपुरुषसँग सम्बन्ध राखी श्रीमान र ती सानी छोरीलाई छोडेर प्रहार भएकी छिन् यो दुःखद खबर उहाँहरूलाई मात्र होइन झन्डै 4 करोड जनतालाई रुवाउन बाध्य बनाएको छ र स्मितासँग हिँड्ने लाग्ने पुरुष आखिर को हो त किन स्मिता लाहुरे श्रीमान र ती सानी 4 वर्षकी छोरीलाई छोडेर परपुरुषसँग गइन् त उनको श्रीमानको आनी बानी लाहुरेको सम्बन्ध कस्तो थियो त स्मिताप्रति भन्ने सन्दर्भमा जस्ताको त्यस्तै भिडियो तपाईँहरू माझ पस्कन गइरहेका छौँ दर्शकहरू साइडमा रहेको बेल आइकन थिची मायालु मिडियालाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र हाम्रो भिडियो अन्तिमसम्म हेरेर यो भिडियोलाई 1 शेयर र 1 लाइक गर्न पनि नभुल्नुहोला दर्शकहरू फुटेको हाँडी बिग्रेको सम्बन्ध वचनको चोट कागती निचेरेर फाटेको दुध एकचोटि बिग्रेपछि मतलब फुटेपछि सुपर ग्लुले फेभिकलले चाहे जतिसुकै कोसिस गरे पनि जोड्न सकिँदैन भनेको यही हो निकै नै दुःखको खबर छ दर्शकहरू लाहुरे राहुल गुरुङ र स्मिता गुरुङ एक आपसमा रुँदै मैले दिन नसकेका सबै खुसी तिमीलाई मिलोस् भन्दै छुटिएका छन् जुन श्रीमान र श्रीमती राहुल गुरुङका छोरीको नाम युना गुरुङ थियो भने उनी मात्र 4 वर्षकी भएकी थिइन् र युनाको बुबा इन्डियन आर्मी हुन् झट्ट हेर्दा फिल्मको हिरो जस्तै देखिने निकै नै सौन्दर्यता भरिपूर्ण थिए उनै युनाको बुबा राहुल गुरुङ बितेको 1 महिनादेखि युनालाई खेलाउने र बोलाउने उनको दैनिकी जस्तै काम रहिरहेको थियो किनभने युनाले आमाको काख नपाएको 1 महिना भइसकेको थियो राहुलको हजुरबुबा इन्डियन आर्मी हुनुहुन्थ्यो हजुरबुबाले काकर भिट्टा पारी भारतको बागडोगरामा घर बनाउनु भएको थियो बागडोगरामा नेपाली भाषीको ठुलो बस्ती छ र राहुल पनि त्यहीँ हुर्किए हजुरबुबाको बाटो पछ्याउँदै राहुल पनि इन्डियन आर्मीमा भर्ती भए इन्डियन आर्मी भएको 3 वर्षपछि राहुल बागडोगरामा गए त्यही बेला स्मिता लामासँग भेट भयो र राहुलको पहिलो भेटमै उनको प्रेम बस्यो भेटेको केही दिनमै उनले स्मितासँग विवाह पनि गरे दर्शकहरू विवाहपछि उनले आमाबुबा भएको ठाउँ गोर्खाको पालुङ टारमा लिएर आए र उनले स्मितालाई नेपालमै ल्याएर राखे स्मिता र राहुलबाट एउटा छोरी युना जन्मिन् यति राम्रै युनालाई लिएर स्मिता आबु खैरेनीमा लिएर बस्न थालिन् राहुलले स्मितालाई एकदमै खुसीका साथ राखेका थिए तर अचानक खै नेपाल छुट्टीमा आएको बेलामा पनि उनले श्रीमती स्मितालाई सबैभन्दा महँगो मोबाइल पनि किनिदिएका थिए तर श्रीमतीले भने अनुसारकै उनको रोजाइमा महँगो मोबाइल किनेकी थिइन् श्रीमानले मैले पनि स्मिताले यस्तो किन गरिन् भन्ने विश्वास नै नलागेको बताएका छन् मैले एकदमै माया गर्छु खै कसरी यस्तो गरिन् मलाई विश्वास नै नलगाएको आफ्नो श्रीमानले मिडियामा बताउँदै समेत आएका थिए र मिडियासँगको कुराकानीमा उनले स्मितालाई भने अनुसारको सबै पुऱ्याएर दिएको थिएँ सुखसँग राखेको थिएँ केही कमी हुन दिएको थिइनँ आमा बुबाले पनि एकदमै माया गर्नुहुन्थ्यो यहाँ काम पनि केही थिएन काम भनेको छोरीलाई हेर्ने मात्रै थियो हेर्ने दिन पनि उनले राम्रोसँग हाँसी खुसी कुरा गरेर बिदा भएको बताएका छन् पल्टनमा हुँदा यता नेपालीको कुरा केही थाहा पाएन मलाई उनीप्रति केही शङ्का पनि थिएन हुन पनि हो दर्शकहरू शङ्का गर्नु पाप हो जबसम्म आफूले देखेर केही प्रमाण बिना पक्रिन सकिन्न तब एकअर्कालाई दोष लगाउनु पनि गल्ती हो
त्यस्तै थिए उनको श्रीमान। जबसम्म उनले आफ्नो आँखाले देख्दैनथे तब श्रीमतीलाई नराम्रो बोली वचन कहिल्यै पनि लगाउँदैनथे। उनले श्रीमती अर्कै केटासँग गएको बताएका छन्। मोबाइलको कल डिटेल चेक गर्दा झन्डै 200 पटक फोन गरेको उनले भेटाए। श्रीमतीले उक्त केटीलाई यति धेरै पटक कल गर्दा केटाले भने 18 पटक कल ब्याक गरेको बताएका छन्। उनकी छोरी सानी सानै छन्, नानीले बुझ्दिनन्, नानीले सधैँ आमा खोज्छिन्, हामीले सम्झाउन सकेको छैनौँ, उनी यसरी किन गइन् थाहा छैन भन्दै खोजिदिन मिडियालाई आग्रह गरेका थिए। यसै सिलसिलामा उनलाई काठमाडौँको होटेलमा भेटिएको जानकारीसहित केही मिडियामा भिडियो अपलोड पनि गरेका थिए र अहिले उन भने उनका प्रेमीलाई प्रहरीले पक्राउ परेको जानकारी दिँदै लाउरीकी श्रीमतीसँग अन्तर्वार्ता लिँदै आइरहेको छ। दर्शकहरू, यो दुःखद खबरले उहाँहरूलाई मात्र होइन झन्डै 4 करोड जनताहरूलाई रुवाएको छ। एकपटकलाई माफ गरिदिएर मिल्दा एकदम राम्रो हुन्छ, आखिर माया दुवैलाई छ। अर्काले के भन्छ भन्नुभन्दा आफूलाई कसरी सहज हुन्छ त्यो हेरेने हो। लोग्ने मान्छेका 1000 गल्ती माफ गरिदिन्छन्, महिलाले भने लोग्ने मान्छेले 1 गल्ती माफ गरिदिएर सुरुवात गर्दा एकदम राम्रो हुन्छ। भाइ, मलाई त साह्रै नरमाइलो लाग्यो यो जोडी बिछोड हुन लागेको देख्दा। मिलेर बस्नु, घरबार नबिगार्नु बाबु, बच्चाको लागि भए पनि भनेर केही साथीहरूले कमेन्ट गरेको पनि पाइन्छ। म निशब्द छु, चेली स्मिताप्रति एकदमै हृदय विदारक भिडियो लाग्यो, मन पोल्यो, मन मुटु धेरै दुख्यो। 1000 भिडियोहरू हेरेँ तर यो भिडियोले मेरो मन स्तम्भ बनायो। कारण मायामा कहीँ खोट लाउने ठाउँ छैन। एकअर्कालाई प्रगाढ माया गर्दथे, एकअर्कालाई निश्चल प्रेम गर्दथे। बस चेलीको एउटै सानो गल्तीले गर्दा निर्दोष नानुले आफ्नो आमा र बाबाको न्यानो काखको मायाबाट वञ्चित हुँदैछिन्। स्मिताले सबै गल्ती स्वीकार गर्दै माफ पनि मागिन्। यो कुरामा पनि म मर्माहित भएँ, किनकि उनी निश्चल र पवित्र हृदयको रहेछन्। किनभने हरेक मान्छेले गल्ती गरिसकेपछि अरूलाई दोषी ठहर्याउने र आफू चोखो हुने गर्दछ, तर उनी आफूलाई दोषी मानेर अरूलाई चोखो बनाउँदैछिन्। निशब्द छु, धेरै रोएँ यो भिडियो हेर्दा भनेर पनि कतिपयहरूले कमेन्ट गर्नुभएको छ। र श्रीमान श्रीमती भनेको एउटै चल्ने पाङ्रा हो, सानोतिनो झैझगडा भए तापनि एकअर्कामा साथ सपोर्ट सम्बन्ध गाँसेर मिल्नु पर्दछ। र दर्शकजनहरू, तपाईँहरूलाई यो दुःखद खबर कस्तो लाग्यो? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन पनि नभुल्नुहोला। जय देश, जय नेपाल। मायल मिडिया हेर्दै गर्नुहोला। धन्यवाद।